Remote method invocation. Remote method invocation भनेको चाहिँ एउटा जाभामा भएको एपीआई हो जसले चाहिँ के मेकानिजम प्रदान गर्दछ भन्दाखेरि हामीले जाभामा चाहिँ डिस्ट्रिब्युटेड एप्लिकेसन बनाउन मिल्छ. डिस्ट्रिब्युटेड एप्लिकेसन भनेको चाहिँ हामीले सबै हाम्रो कुनै पनि प्रोग्राममा चाहिँ सबै फङ्सनालिटी एउटै प्रोग्राममा नभइकन छुट्टा छुट्टै प्रोग्राममा राखेर त्यो छुट्टा छुट्टै प्रोग्रामलाई चाहिँ छुट्टा छुट्टै ठाउँमा पनि राख्ने र छुट्टा छुट्टै कम्प्युटरमा जुन चाहिँ नेटवर्कबाट कनेक्टेड हुन्छ त्यसरी राखेर हामीले एक्सेस गर्न मिल्छ एकअर्काको मेथड्स. त्यसलाई चाहिँ डिस्ट्रिब्युटेड एप्लिकेसन भन्छ. र आरएमआई रिमोट मेथड इन्भोकेसन भनेको चाहिँ त्यस्तै डिस्ट्रिब्युटेड एप्लिकेसन बनाउनको लागि हेल्पफुल छ जाभामा भएको यो एपिआई हो. र अब यसले के गर्छ भन्दाखेरि यसलाई सिम्पली भन्दाखेरि चाहिँ आरएमआई इज अ मेकानिजम द्याट एलोज एन अब्जेक्ट रिसाइडिङ इन वान सिस्टम टु एक्सेस स्ल्यास इन्भोक एन अब्जेक्ट रनिङ अन एनअदर जेभिएम भनेको छ. एउटा जाभा भर्चुअल मसिनमा भएको अब्जेक्ट्सले चाहिँ अर्को जाभा भर्चुअल मसिनमा रन भइरहेको अब्जेक्टको मेथडहरू चाहिँ इन्भोक गर्न मिल्छ आरएमआईको युजले. अब आरएमआईको आर्किटेक्चर हेरौँ. आरएमआईको आर्किटेक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि यतापट्टि क्लाइन्ट हुन्छ, क्लाइन्टमा चाहिँ स्टब भन्ने हुन्छ, त्यसको तल चाहिँ रिमोट रेफरेन्स लेयर हुन्छ, अनि तल ट्रान्सपोर्ट लेयर हुन्छ. ट्रान्सपोर्ट लेयर चाहिँ दुईजनाको दुईतिर कनेक्टेड हुन्छ, अनि फेरि यता सर्भर साइडमा पनि रिमोट रेफरेन्स लेयर हुन्छ, अनि स्केलेटन हुन्छ सर्भर साइडमा, अनि सर्भर एप्लिकेसन हुन्छ. क्लाइन्ट एप्लिकेसन सर्भर एप्लिकेसन, क्लाइन्ट स्टब सर्भर स्केलेटन, क्लाइन्ट रिमोट रेफरेन्स लेयर सर्भर रिमोट रेफरेन्स लेयर, क्लाइन्ट ट्रान्सपोर्ट लेयर सर्भर ट्रान्सपोर्ट लेयर, दिस इज कनेक्टेड. सो यो चाहिँ आरएमआईको आर्किटेक्चर हो. अब यसलाई डिपली हेरौँ, यसले चाहिँ कसरी काम गर्छ अथवा यिनीहरूको के छ फिचर्सहरू भनेर. ट्रान्सपोर्ट लेयर, ट्रान्सपोर्ट लेयरले चाहिँ के गर्छ भन्दाखेरि क्लाइन्ट र सर्भरलाई कनेक्ट गर्छ, अनि यिनीहरूले चाहिँ एक्जिस्टिङ कनेक्सन म्यानेज गर्न अथवा नयाँ कनेक्सन सेटअप गर्न हेल्प गर्छ ट्रान्सपोर्ट लेयरले. यो चाहिँ हाम्रो टिसिपी आइपीमा काम गर्छ ट्रान्सपोर्ट लेयरले. स्टब भनेको चाहिँ क्लाइन्ट साइडमा हुने, क्लाइन्ट साइडमा भएको चाहिँ हाम्रो प्रोक्सी हो, यो प्रोक्सी सर्भर हो क्लाइन्ट साइडमा भएको, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ क्लाइन्टमा हामीले जति पनि अब क्लाइन्टको प्रोग्रामबाट रिक्वेस्ट जान्छ सर्भरलाई त्यो चाहिँ यो स्टबबाट भएर जान्छ. यो चाहिँ एउटा राउटर टाइपको यो गेटवे हो जहाँबाट चाहिँ क्लाइन्टको रिक्वेस्टहरू चाहिँ उता रिमोट रेफरेन्स लेयर हुँदै सर्भरसम्म पुग्छ. त्यही भएर यसले गेटवेको रूपमा काम गर्छ क्लाइन्टलाई. भने स्केलेटन चाहिँ ठ्याक्कै यस्तै हो तर सर्भरको लागि. यसले चाहिँ के गर्छ भन्दाखेरि क्लाइन्टको स्टबबाट जुन रिमोट रेफरेन्स लेयरबाट भएर आएको छ जुन जुन रिक्वेस्टहरू तिनीहरूलाई चाहिँ सर्भरमा पुर्याउने काम गर्छ. अनि यो चाहिँ अब गेटवे भयो स्केलेटनको लागि चाहिँ जसले चाहिँ इन्कमिङ रिक्वेस्टहरूलाई चाहिँ च्यानल गरिदिन्छ सर्भरमा. अब अर्को रिमोट रेफरेन्स लेयर भन्ने छ, दुईतिरै छ. यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो रेफरेन्स एउटा अब्जेक्ट यतापट्टि क्लाइन्टको अब्जेक्टले उता सर्भरको मेथडलाई कल गर्दैछ भने त्यो रेफरेन्सहरूलाई चाहिँ ह्यान्डल गर्ने काम चाहिँ रिमोट रेफरेन्स लेयरले गर्छ. अब यसले काम कसरी गर्छ त भनेर हेरौँ. काम कसरी गर्छ भन्दा वेन द क्लाइन्ट मेक्स अ कल टु द रिमोट अब्जेक्ट इट इज रिसिभ बाई द स्टब विच इभेन्चुअली पासेस दिस रिक्वेस्ट टु द आरआरएल. भन्नुको अर्थ जब क्लाइन्ट हाम्रो क्लाइन्ट प्रोग्राममा सपोज हामीले ल सर्भर भनेको छुट्टै कम्प्युटरमा छुट्टै नेटवर्कमा चाहिँ एउटा एडिसनको फङ्सन छ अरे, अब हामीले यो क्लाइन्ट प्रोग्रामबाट त्यो फङ्सनलाई चाहिँ इन्भोक गऱ्यौँ अरे, भन्नुको अर्थ अब त्यो के भयो त भन्दाखेरि त्यो स्टबमा चाहिँ गयो त्यो रिक्वेस्ट, स्टबले सुरुमा पायो अनि त्यो च्यानल हुँदै रिमोट रेफरेन्स लेयरमा जान्छ क्लाइन्ट प्रोग्रामको. अनि वेन द क्लाइन्ट साइड आरआरएल रिसिभ्स द रिक्वेस्ट इट इन्भोक्स अ मेथड कल इन्भोक अफ द अब्जेक्ट रिमोट रेफरेन्स इट पासेस द रिक्वेस्ट टु द आरआरएल अन द सर्भर साइड. जब रिमोट रेफरेन्स लेयरले चाहिँ त्यो इन्भोक चाहिँ पाउँछ, त्यो रिक्वेस्ट पाउँछ यो मेथड इन्भोक गर भन्ने, त्यसले चाहिँ त्यो मेथडलाई इन्भोक गरिदिन्छ अनि ट्रान्सपोर्ट लेयर हुँदै त्यो उता सर्भरको चाहिँ रिमोट रेफरेन्स लेयरसम्म पुग्छ यो रिक्वेस्ट आएको छ है भनेर. अनि त्यो रिक्वेस्ट आरआरएल अन द सर्भर साइडले चाहिँ के गर्छ भन्दाखेरि यो रिक्वेस्टलाई चाहिँ स्केलेटन जुन सर्भरको स्केलेटन छ प्रोक्सी सर्भर त्यसमा चाहिँ पठाइदिन्छ अनि त्यो चाहिँ फाइनल्ली सर्भरमा पुग्छ र सर्भरको त्यो अब्जेक्टको मेथड इन्भोक हुन्छ अनि त्यसको रिजल्ट फेरि स्केलेटन हुँदै यता रिमोट रेफरेन्स लेयर हुँदै ट्रान्सपोर्ट लेयर हुँदै यहाँनिर यसरी जस्तै यहाँ क्लाइन्टबाट गयो, क्लाइन्टले रिक्वेस्ट गर्यो स्टबमा पुग्यो अनि त्यो रिक्वेस्ट आरआरएलमा पुग्यो, आरआरएलमा पुगेपछि आरआरएलले अब यताकोलाई इन्भोक गर्नु पऱ्यो, यता हुँदा यता इन्भोक गर्नको लागि ट्रान्सपोर्ट लेयर हुँदै यहाँ गयो, यसले स्केलेटनमा दियो, स्केलेटनले सर्भरमा पठायो र सर्भरले अब रेस्पोन्स जुन दिन्छ त्यो फेरि स्केलेटनमा गयो, आरआरएलमा गयो, ट्रान्सपोर्ट लेयर हुँदै आरआरएलमा आयो, स्टबमा आयो अनि क्लाइन्टमा आउँछ. यसरी काम गर्छ आरएमआईको आर्किटेक्चरमा चाहिँ यसरी काम हुन्छ. सो अब अनि रिजल्ट इज पास्ड अल द वे ब्याक टु द क्लाइन्ट. अब अर्को टपिक छ क्रिएटिङ एन्ड एक्जिक्युटिङ आरएमआई एप्लिकेसन. यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेछ. लास्ट इयर 2078 फाइनल एक्जाममा सिएसआइटीको सोधेको रहेछ 10 मार्क्समा. यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ. सो दिस द्याट इज इट फर दिस भिडियो.